प्रेम से बोले सद्गुरुदेव जी महाराज की जय। परम पिता परमेश्वरी की जय। आनंद कंद लीलाधारी प्रभु सदानंद जी मनमोहन भगवान की जय। परम प्रभु की है ये वाणी। परम प्रभु की है ये वाणी। जल्दी ही सतयुग आएगा, सतपुरुषों का राज बनेगा, पापी नहीं बच पाए। पुरुषों का राज बनेगा, पापी नहीं बच पाएगा। तिमीले मेरो मृगको जस्तो हरिणको जस्तो आँखा भए कि मेरी सीतालाई देख्यौ भनेर त्यो लताहरूलाई पत्ताहरूलाई बोट बिरुवाहरूलाई पशु पक्षीहरूलाई सोध्दै सोध्दै हिँड्नु भयो। अब मान्छेले काहीँ यस्तो गर्छ सोच्नु न, सामान्य मान्छे कोही श्रीमती कसैले लगिदियो भने यस्तो गर्छ, पशुहरूलाई सोध्दै सोध्दै हिँड्छ। तर भगवान रामजी त नररूपमा नारायण हुनुहुन्थ्यो, लीला गर्दै हुनुहुन्थ्यो। अनि भगवानको लीला देखेर भक्तहरू चाहिँ खुसी हुन्छन् रे क्या, भर्षित हुन्छन्। जडीहरू चाहिँ मोहित हुन्छन्, मोहमा पर्छ। अज्ञानहरूलाई चाहिँ मोह हुन्छ रे, रम उत्पन्न हुन्छ। भगवानको भक्तहरूलाई चाहिँ प्रसन्नता हुन्छ अरे क्या, आनन्द लिन्छन् भगवानको लीला देखेर। अब शङ्कर भोलेनाथ रात दिन भगवानको भजनमा लिन रहनुहुनेवाला, रात दिन भजन गर्नेवाला भगवानको, उहाँलाई के लागेछ भन्दा आज मेरो प्रभु नर रूपमा नारायण भगवान आज लीला गर्दै हुनुहुन्छ, नर लीला गर्दै हुनुहुन्छ, राम रूप धारण गरेर आज लीला गर्दै हुनुहुन्छ, गएर भगवानको दर्शन गर्छु भन्ने अभिप्रायले आशाले अभिलाषाले आउनुभएछ सती देवीको साथमा शङ्कर भोलेनाथ। अनि भगवान श्रीरामजीलाई देखेर शङ्करजीले प्रणाम गर्नुभयो, जय सचिदानन्द जग पावन भनेर। हे जगतलाई पावन गर्नेवाला सचिदानन्द प्रभु हजुरको जय होस् भनेर त्यो शशि शेखर चन्द्रमालाई शिरमा धारण गर्नेवाला जटाजुटधारी त्रिपुरारी संहारक महान देव महादेवले जब निउरेर जब प्रणाम गर्नुभयो सच्चिदानन्द भन्दै, त्यसपछि सतीदेवीलाई भ्रम भएछ, अरे सारा संसारले तपाईँलाई प्रणाम गर्छन्, देवताहरूको पनि देवता, देवका देव महादेव तपाईँ, तपाईँले जुन चाहिँ रामजीलाई सच्चिदानन्द भनेर प्रणाम, भगवान भनेर प्रणाम किन भन्नुभयो, किन गर्नुभयो? एक त वनवासीको रूप धारण गरेका दशरथको पुत्र नारीको वियोगमा पत्नीको वियोगमा रोएर मोहित भएका पशु पक्षीहरूलाई सोध्दै सोध्दै हिँडिरहेछन्, यति पनि यिनलाई ख्याल छैन, रुँदै रुँदै हिँडिरहेछन्। दशरथको पुत्र पो हो त ऊ, उनलाई भगवान भनेर तपाईँले किन प्रणाम गर्नुभयो? त वनवासी हो, उता जुन छ जुन पिताको आज्ञा लिएर जुन छ वनवास भएको छ उनलाई भनेर भन्दाखेरि शङ्कर भोलेनाथले भन्नुहुन्छ, हेर सती संशय नगर, संशय नगर, भगवत अवतार यानि भगवानको अवतारको प्रति संशय गर्नु हुँदैन, वा साक्षात भगवानको पूर्ण अवतार हो, लीला गर्नुभएको छ, ड्रामा गर्नुभएको, नाटक गर्नुभएको हो, किन भन्दाखेरि असुर दुष्ट राक्षसहरूलाई मार्नु छ, धर्म संस्थापन गर्नु छ, संशय नगर, केही संशय छ भने त्यसको निवारण गर, उहाँ भगवान हो, मैले भनेको कुरा स्वीकार गर,
भनेपछि मैले कसरी मान्नु वहाँ भगवान हो? भगवानलाई पनि यस्तो मोह हुन्छ? भगवान त जुन छ मायापति हो नि, मोह माया कोलाई पनि भन्दा पनि धेरै पर रहनेवाला भगवानलाई पनि कहीँ आँसु आउँछ? भगवान पनि कहीँ रुन्छन्? एउटा नारीको वियोगमा यति हुष्टपुष्ट जवान छन्, हात पाखुरा पनि ठुल्ठुला छन्, सिंहको जस्तो उनको काँध छ, यस्तो वरिष्ठ शरीरधारी हेर्दा पनि कति राम्रा छन्, खुबसुरत छन्। एउटा सीता गएर के भयो त अर्को उसले बिहा ल्याउन सक्दैन? एउटा नारीको लागि यस्तो रुनेवाला, यस्तो मुइया ममता मोहमा आसक्त रहनेवाला कहीँ भगवान हुन्छ? म त मान्दिनँ भन्नु सकिँदैछ न भन। भगवत अवतारको प्रति संशय गर्नु हुँदैन। वास्तवमा भगवत अवतारको प्रति कसैले संशय गर्छ भने त्यसको नाश हुन्छ भनेर भगवान कृष्णले पनि भन्नुभएको छ क्या? अज्ञश्च श्रद्धानस्य संशयात्मा विनक्षति। अज्ञानी छ र संशयुक्त छ भने, यदि यस्तो आत्मा ईश्वर ब्रह्म साक्षात शिव नै छ भने पनि, आत्मा ईश्वर ब्रह्म नै हो भने पनि यदि अज्ञानी र संशयुक्त छ भने त्यसको नाश सर्वनाश हुन्छ भनेर भन्नुभयो। नायम लोकोस्थि न परम न सुखम संशय आत्मा। त्यस्तो संशय आत्माहरूको लागि यो लोकमा त सुख छँदै छैन, परलोकमा पनि सुख हुँदैन भनेर भन्नु भगवान कृष्ण। यही कुरो यहाँ शङ्कर भोलेनाथले पार्वती देवीलाई के भन्नु चाहँदै, संशय नगर, साक्षात भगवान हो, लीला गर्नुभएको उहाँले, उहाँले नाटक गर्नुभएको छ, संशय नगर। उहाँले नाटक गर्या हो, लीला गर्या हो, संशय नगर, साक्षात भगवान हो भनेको मान। जति सम्झाउँदा पनि मान्नु भएन सती देवीले नै। शङ्करजीले सोच्नुभयो अब जरुर केही न केही अनिष्ट हुन्छ, किन भन्दा भगवत अवतार नै मुक्ति अमरताको दाता हो। यदि भगवत अवतारीको प्रति नै संशय सन्देह हो भने, संशय सन्देह हुनु कुनै ठुलो कुरो पनि होइन नि। फेरि संशय सन्देह सबैलाई हुन्छ, बसर्ते त्यो संशय सन्देहको निवारण नगर्नु चाहिँ भयङ्कर ठुलो घातक हुन्छ। शङ्का सन्देह त धेरै ठुल्ठुला ऋषि मुनिहरूलाई त भयो, त के भयो? रात दिन नारायण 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 भन्नेवाला नाराजीलाई पनि संशय भएको छ। गरुड पनि भ्रमित भएको छन् भगवान रामजीको लीलालाई देखेर। ब्रह्माजी भ्रमित भए, ब्रह्माजी पनि ब्रह्मा परे, इन्द्र ब्रह्मा परे। शङ्कर भोलेनाथ पनि भ्रमित हुनुभएको छ एकचोटि, तपाईँको जुन छ द्वापर युगमा कृष्णजीको त्यो लीलालाई हेरेर। त्यो भ्रमित नहुने कोही पनि छैन, तर त्यो भ्रमलाई संशयलाई निवारण गरेर, संशयलाई छिन्न भिन्न गरेर, संशयलाई तपाईँको जुन समाधान गरेर, त्यो भगवत अवतारिक प्रति शरणागत हुनुपर्छ अनि मात्रै कल्याण छ। संशय मात्रै गरिरह्यो भने नाश हुन्छ। अब सती देवीलाई त संशय हो, शङ्करजीले भन्नु हो अब त बर्बाद हुने होइए सोई जो राम रचे राखा। अब भगवानले जे रच्नु भएको छ त्यही हुन्छ। को करी तर्क बढावै साका, तर्क वितर्क गरेर सती देवीलाई पार लागेन। जाउन त जाऊ, अब तिमी आफै परीक्षा लेऊ, भगवानको परीक्षा लेऊ, मैले भनेको मानिनौ तिमीले भनेर सती देवी परीक्षा लिनको लागि निक्लिन हेर्नु। सोचिन् कसरी परीक्षा लिने, कसरी लिने, कसरी लिने, कसरी लिने। अनि झ्वाक्त उहाँको दिमागमा के आयो भन्दा, हो जुन सीताजीको वियोगमा हाँसिते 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 भन्दै भन्दै दौडिरहेकी थिइन्, दौडिरहेका छन् सन्ती रामजी, उनको अगाडि सीतै भएर म बस्नु पर्यो भनेर उसले जुन छ सोच्नु भएछ सती देवीले। अनि त्यसपछि जुन छ अब सती देवीलाई यो थाहा छैन कि मैले कसको परीक्षा लिएर गइरहेको छु, भगवान रामजीको सम्बन्धमा एउटा प्रसङ्ग त्यही रामायणमै आउँछ हेर्नु। ए सब माया कर परिवारा, प्रबल अमित को भर नहीं पारा, शिव चतुरानन जाहि डराहे।
अपर जीव केही लेखे माही। यो माया को विशाल परिवार हो रे के, ये सब माया कर्म परिवार है। प्रबल अमित, इसको अमित महिमा को वर्णन कल्ले गर्न सक्छ, प्रबल अमित को वर्णै पार कल्ले पार पाउन सक्छ इसको वर्णन गरे अमित महिमालाई। शिव चतुरानन, शिवजी पनि र चतुरानन चारमुख भएका ब्रह्माजी पनि माया को डरबाट थर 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 काप्छन् अरे। शिव चतुरानन जाहि डराई, जो मायाकै डरले थर थर कापिरहेका छन् ऊ कसरी भगवान हुन्छ। शिव चतुरानन जाहि डराई अपर जीव केही लेखे माई। सती देवी को पनि जुन स्वामी जो शंकर भोलेनाथ छन् ऊ पनि डरले थर थर काप्छन् माया को, उसको परीक्षा लिनको लागि सती देवी गइरहेकी छिन्, थाहा छैन शंकरजीले भन्दाखेरि मान्नुहुन्न। जो माया सब जगही नचावा, जो माया सब जगही नचावा, जासु चरित के ही लेखी नहीं पावा, सो प्रभु भू विलास खग राजा, सो प्रभु भू विलास खग राजा, नाचे नट यह सहित समाजा। तो माया आफ्नो परिवार सहित ब्रह्मा शंकर इन्द्र आदि लोकपाल सहितको परिवार लिएर भगवानको भ्रिकुटी इशारामै जसरी बादरलाई नटले नचाउँछ ऊ नाच्छिन् अरे। त्यो मायाको, सो माया रघुवीर के, सो माया रघुवीरको दासी हो, भगवान रामको दासी हो। त्यो मायापति भगवानको परीक्षा लिनको लागि सती देवी जाँदै हुन्छ, भगवान रामजीको परीक्षा लिनको लागि सोध्नु। सती देवीले सीताको रूप धारण गर्नुहुन्छ, सीताको रूप धारण गरिसकेपछि अब भगवान त भगवान हो नि, त भगवानको पनि लीला त्यहाँ हामीले रामायणमा हेर्यो भने दुई किसिमको लीला त्यहाँ देखिन्छ। राक्षसहरूलाई पनि भ्रम सन्देह भएको छ, राक्षसलाई पनि सन्देह भयो नि त भ्रम भयो, रावणलाई पनि सन्देह भयो, रामजी भगवान हुन् कि क्या हो, मै समान बलवान थे, तिनहुको मारही बिनु भगवन्ता, खरदूषण पनि भगवानकै हातबाट मारिन्छन् भन्ने कुरो थियो के, मेरै समान बलवान भएको खरदूषणलाई मार्ने पक्कै भगवानै हो कि क्या हो। फेरि अर्कोतिर के संशय हुन्छ भन्दाखेरि, होइनन् कि बा, अनि राक्षसहरूलाई के आदेश दिन्छन् भन्दाखेरि, गएर सबै बाँदर भालुहरूलाई नाश गरिदेऊ, अनि जिते जी जिउँदैको राम र लक्ष्मण जी तपस्वी भाइलाई पक्रेर लिएर आऊ भनेर राक्षसहरूलाई पनि आदेश दिन्छ। अनि त्यसपछि मारिचलाई के भन्छ भने, रावणले गएर त जुन सुनको मृग पनि हाल, सुनको मृग पनि हाल, यदि भगवान हो भने त सुनको मृगमा फस्दै, भगवान थाहा भइहाल्छ सुनको मृग हुँदैन भन्नु, मान्छे हो भने चाहिँ फस्छ है, पछि पछि लाग्छ, अनि ऊ तेरो पछि पछि लाग्छ, त्यो माया जाल त्यहाँ फैला, तेरो मायामा त्यो राम फसिहाल्छ भगवान होइन भने, अनि म त्यसको सीताजीलाई हरण गरेर लिएर आइहाल्छु। रावणले त यो सोच्यो, अनि त्यो रावण दुष्ट भएको हुनाले, त्यो राक्षस जुन छ दुष्ट भएको हुनाले, त्यो जहिले पनि जुन चाहिँ दोष प्रवृत्तिको भएको हुनाले, धर्मको प्रतिकूल भएको हुनाले, त्यसको पापको भैलालाई भर्नु थियो भगवान्लाई, अनि त्यसलाई चाहिँ अझै संशयमाथि संशय नै पारिदिनु भयो, ल हेर्नु मान्छे जस्तै हो भनेर फसिदिनु भयो त्यसको मायामा, अनि पछि पछि लागेर जुन चाहिँ पछि पछि लागेर जुन चाहिँ त्यो सुनको मृगको पछि लाग्नुभयो, ल हेर्नु मान्छे नै जस्तो हो भनेर त्यो अलमलाइ दिनुभयो रावणलाई, हेर्नुहोस् है त। अब यता देवताहरूलाई चाहिँ भगवान्ले कहिले पनि अलमलाउनु भएको छैन, देवतालाई पनि संशय भ्रम भएको छ नि त, होइन, इन्द्रलाई पनि भ्रम परो, ब्रह्माजीलाई भ्रम परो, शङ्करजीलाई भ्रम परो, सती देवीले पनि यहाँ भ्रम परिरहेछ, उसको संशयलाई कसरी भगवानले छिन्न भिन्न गर्नुहुन्छ। अब सती देवीलाई संशय भयो, सती देवी सीताको रूप धारण गर्नुभयो, अनि सीताको रूप धारण गरेर बसेको सती देवीलाई भगवानले के भन्नुहुन्छ भन्दाखेरि, देवी शङ्कर भोलेनाथ खै एक्लै किन बस्नुभएको यहाँ, शशि शेखर खै त
भनेर भन्दाखेरि अब सतीदेवी त छाङाबाट झर्लम्मै खस्या जस्तै हुनुभयो उहाँलाई त यस्तो करेन्ट लाग्यो यस्तो करेन्ट लाग्यो म सीता भएर बसेकोलाई पनि चिन्नुभयो उहाँलाई त बाबा हो साँच्चै भगवानै रहेछन् है भगवान मेरो मायालाई पनि काट्ने क्षमता शक्ति त कुनै राक्षस राक्षसहरूमा पनि छैन म त शङ्कर भोलेनाथको अर्धाङ्गिनी हुँ महादेवको जुन महादेवी हुँ म यदि मैले फैलाएको माया जाललाई पनि खतम पार्न सक्ने क्षमता त केवल भगवान नै छ लो प्रभु तिमी भगवान रहेछ भनेर आँखा चिम्लेको त्यही राम सीता लक्ष्मण देख्न थाल्नु सँगसँगै जाँदै गरेको देख्न थाल्नु अब त हालत खराब भयो हालत खराब भएर तपाईँको आत्तिदै आत्तिदै शङ्करजी भाषामा पुग्नुभयो अरे कचाने तिमी आदि भगवान्को परीक्षा लिनु भएको जो गरेर ल्याऊ होइन हजुरले भनिस्यो मैले माने माने त्यहाँ झुटो बोल्न थालेँ अब झुटो बोल्न ठिकै छ मान्यो भने राम्रै हो तिमीले झुटो बोल्यो तिमीले मानेछौ ठिकै छ राम्रै भयो भनेर जानुभयो शङ्करजी ध्यानमा बस्ने बित्तिकै शङ्करजीले त्यो सबै सिन देख्नुहुन्छ सतीदेवीले सीताको उद्धार गरेको देवी शङ्करजीले तुरन्तै सङ्कल्प लिनुहुन्छ शिव सङ्कल्प कि यह तन सती भेट अब नाही ए सती अब तिमीलाई मैले पत्नीको रूपमा स्वीकार गरेँ भने भङ्गोर मलाई अपराध लाग्छ पाप हुन्छ मलाई किनभने तिमीले मेरो आमाको रूप धारण गर्यो मेरो सीताजीको रूप धारण गर्यौ अब तिमी मेरो पत्नी कहिले पनि हुन सक्दिनौ भनेर सङ्कल्प लिएर शिवजीले तुरन्तै यस्तो जुन छ यस्तो सतीदेवी रूपजना आफ्नो श्रीमतीलाई हृदयबाट त्याग गरिदिनु भनेपछि यस्तो महान समर्पण शरणागति भएको भक्तको मर्यादा त भगवान्ले राख्नुहुन्छ नि त जसको शङ्कर भोलेनाथ रात दिन भजन गर्नुहुन्छ त्यही जुन रामजीको कथा अमर कथा सुनेपछि फेरि सतीदेवीको मोहबाट उहाँ भ्रमित हुनुहुन्छ मोहित हुनुहुन्छ किन भन्दा मायाको अधीनै त रहनेवाला हो नि त शङ्कर भोलेनाथहरू सब फेरि भ्रमित भइसकेपछि अनि त्यहाँबाट त्यो सतीको मोहबाट भ्रमबाट संशय छिन्न भिन्न पार्नको लागि काग भूषुण्डे जो रामजीको अनन्य भक्तको आश्रममा गएर यस्तै गरी कथा सुनिसकेपछि अमर कथा सुनेपछि अनि शङ्करजीको ममता मोह छिन्न भिन्न हुन्छ त्यसपछि अनि शङ्करजीले त्यही अमर कथा जुन अमर कथा काग भूषुण्डीसँग शङ्करजीले सुन्नुभएको थियो त्यही अमर कथा फेरि अर्कोचोटि विवाह हुन्छ पार्वतीसँग अनि पार्वतीलाई त्यही अमर कथा सुनाउँदाखेरि उता सुखदेवले सुन्या हुन्छ पार्वती सुख निदाय सुखदेवले सुन्छ भने शङ्करजीले त रामजीको कथा र रामजीको भजनमा आनन्द लिनुहुन्छ उहाँको इष्टदेव भनेको राम हुन् कृष्ण हुन् भगवत अवतारलाई स्वीकार गर्नुभयो भने उहाँले स्वयं आफूलाई म चिदानन्द हुँ भनेर भन्नुभएको छ आफूलाई सच्चिदानन्द भन्नु भने आफूलाई हंसरूप हुँ भनेर भन्नुभएको र रामजीलाई सच्चिदानन्द भन्नुभएको छ भने उहाँ कसरी भगवान् शङ्कर ब्रह्मा इन्द्रादि लोकपाल त अगणित अगणित छन् यस्तो त भगवान् श्रीरामजीले कौशल्या मातालाई दर्शन गराउँदाखेरि पनि कौशल्या माताले भन्नुभएको छ र कौशल्या मातालाई भगवान्ले दर्शन गराउनु भयो विराटको दर्शन गराउनु भयो त्यसपछि कौशल्या माताले देख्नुहुन्छ अगणित रवि शशि शिव चतुरान भगवान्को विराट शरीरमा देख राव मातही निज अद्भुत रूप अखण्ड त्यो माता कौशल्याले भगवान् श्रीरामजीको त्यो शरीरमा अद्भुत रूप अखण्ड रूप देख्नु रोम रोम प्रति लागे भगवानको रोम रोममा करोडौँ करोडौँ ब्रह्माण्ड देख्नुभयो अगणित अगणित भनेको गन्न नसकिने अगणित रवि भनेको चन्द्रमा शशि रवि भनेको सूर्य शशि भनेको चन्द्रमा अगणित रवि शशि शिव चतुरान शङ्कर भोलेनाथ चतुरानन्द चारमुख भएको ब्रह्मा त अगणित अगणित देख्नु भगवान् भनेको अगणित हुन्छन् गर्न नसकिने भगवान् हुन्छन् कि एउटा हुन्छ भगवान् त एउटै हुन्छ नि त शङ्कर इन्द्र ब्रह्मा यो चतुरानन्द ब्रह्मा त जति ब्रह्माण्ड त्यति नै छन् अगणित अगणित छन् भगवान् एउटा छ सृष्टिको एउटा छ त्यो भगवान् जसले आफ्नो अंश मात्रबाट आदिशक्तिलाई उत्पन्न गराएर देखाउने क्षमता शक्ति हुन्छ
जसबाट सम्पूर्ण सृष्टि ब्रह्माण्ड उत्पन्न हुन्छ, जसले मुक्ति अमरताको साक्षात बोध दिन्छ, तत्त्व ज्ञान दिन्छ, त्यो भगवत अवतार हुन्छ। शङ्करजीको उपदेश हेऱ्यो भने, शिव स्वरूप र शिव संहितामा शङ्करजीको उपदेश हेऱ्यो भने, उहाँले कुण्डलिनी शक्तिको वर्णन गर्नुहुन्छ। आत्मा ईश्वर ब्रह्म शिव शक्तिलाई नै उहाँले दर्शन गराउने पद्धति बताउनु भएको छ। अध्यात्मको जानकार हुनुहुन्छ। कोही पनि भगवत अवतार अध्यात्मको मात्र होइन, अध्यात्म जहाँबाट उत्पन्न हुन्छ, प्रकट हुन्छ, त्यो तत्त्वको पनि उसले चर्चा गर्छ। त्यो भगवत अवतार युवा हुनुहुन्थ्यो, भगवान हुनुहुन्थ्यो, उहाँ संहारक हुनुहुन्थ्यो, उहाँ जुन छ देवादी देव हो, भगवान हो। भगवानको वचनलाई, भगवानले भन्ने कुरालाई हृदयमा धारण गर्नु भनेकै भगवानलाई मान्नु पनि हो। भगवानलाई चाहिँ म मान्छु तर भगवानले भनेको मान्दिनँ भन्नु चाहिँ त्यो भगवानलाई मानेको होइन। कुनै पनि व्यवस्था जब बन्छ नि, तपाईँ हाम्रो सजिलोको लागि नै बनाएको हुन्छ, तपाईँ हाम्रो कल्याणको लागि व्यवस्था बन्छ नि त, कि होइन? चारवटा व्यवस्था बनाएको छ हाम्रो सनातन धर्ममा। पहिलो चारवटा आश्रमको व्यवस्था गरिएको छ। एउटा छ, पहिला सुरु ज्ञान आर्जन गर्नुपर्छ, ब्रह्मचर्य आश्रम भन्नु भन्यो, होइन? ब्रह्मचर्य आश्रममा गएर, किन संसार भनेको भयङ्कर ठुलो घनघोर जङ्गल जस्तो, घनघोर जङ्गलमा बिचमा गएर फस्यो भने बाहिर उम्किन सकिन्छ, दिशा भ्रम हुन्छ नि त, त्यहाँ कम्पास लिएर जानु पर्यो नि त्यहाँ, कि होइन? ज्ञान रूपी कम्पास लिएर जानुपर्छ। घनघोर बिच समुद्रमा पुग्यो भने त्यहाँ दिशा भ्रम हुन्छ कि हुँदैन, हुन्छ नि? त यो संसार भनेको पनि ठिक त्यस्तै खालको घनघोर जङ्गल हो, घनघोर समुद्रको बिचको समुद्र जस्तै हो। अब यो संसारमा जानुभन्दा पहिले तपाईँ हामीहरूले ज्ञानी बन्नुपर्छ भनेरै एउटा व्यवस्था बनाएको हाम्रो सनातन धर्ममा। ब्रह्मचर्य आश्रम हरेक चिजको ज्ञान त्यहाँ हुनु पर्छ। संसार, शरीर, जीव, आत्मा, परमात्मा, लोक परलोक सबै ज्ञान हामीहरूले अर्जित गर्नुपर्थ्यो सानैमा। अब त्यो पनि भएन, भएन नि। त्यसपछि केही नजानिकन झम्लाङ्गै हाम फाल्यो है, अब त्यो समुद्रमा होइन, हाम फालेपछि त त्यहाँ तडपन हुन्छ नि त, नाकमा पानी पर्छ, मुखमा पानी पर्छ, अन्त पौडी खेल्न पनि नाकमा मुखमा पानी पछि छटपट आउँछ नि त। त्यसै गरी संसारमा छटपटिएको मान्छेहरू नाक मुखमा पानी पसिरहेछ, छटपट भइरहेछ नि। अनि गृहस्थीमा त झम्मे हाम फालियो, अब गृहस्थीमै बसिरहनु पनि भनेर भन्नु भएन, भगवान् कृष्णले नै उपदेश दिनुभएको छ कि वर्णाश्रम धर्म धर्मको श्रीमद् भागवतमा। र 50 वर्ष सिद्धिने बित्तिकै, किन भन्दाखेरि अब यो जीवात्माले पाएको शरीर, जसरी हामीले इन्द्रियलाई बहिर्मुखी गरेर विषय भोगमा लिप्त भयौँ, त्यस्तै गरी अब फर्किनु पर्यो, इन्द्रियलाई अन्तर्मुख गर्नु पर्यो, वानप्रस्थ आश्रम जङ्गलमा प्रस्थान गर्नु पर्यो। राजा महाराजा पनि गर्थे नि त त्यतिखेर, होइन? 50 वर्ष भइसकेपछि आफ्नो सबै राजपाट सुम्पेर उनीहरू जान्थे गुरुहरूको शरणमा, जङ्गलमा जान्थे भजन ध्यान गर्न, होइन? अब त्यो पनि भएन, कसरी कल्याण गर्ने? दुइटै एक चिज पाइन्छ, एकैचोटि दुइटै चिज पाइन्छ, मुख पनि फुलाउनु अनि हाँस्नु पनि एकैचोटि हुन्छ, या त मुख हप्प फुलाउनु पर्यो या हाँस्नु पर्यो, दोनों काम त होए भुवालु, हँसे ठटाए फुलाए गालु भनेर भन्नुभएको छ क्या शास्त्रमा आएको छ। अब भोट पनि चाहियो, मुक्ति पनि चाहियो, दुइटै एकसाथ कसरी हुन्छ? अन्धकार पनि अनि उज्यालो पनि एकसाथ कहिले रहन्छ? रहँदैन नि। अन्धकार र उज्यालो एकसाथ कसैले देखाएको छ? अन्धकार उज्यालो आउने बित्तिकै मेटिन्छ। आफ्नो उद्धार कल्याण हामीले कहिलेसम्म यो बाख्रा पाल्ने, कहिलेसम्म भेडा पाल्ने, कहिलेसम्म यो गर्ने, कहिलेसम्म इन्द्रिय विषय भोगमा मात्रै लाग्ने? त यही लागेर यही नै पर्मानेन्ट हाम्रो ठेगाना भएको भए यहाँबाट कहिले जानु नपर्ने भगवान् ठिकै छ, गर्नु न सजाउनु, खुब सजाउनु, कहिलेसम्म सजाउने त? जबकि यो शरीर भनेको त भगवान् कृष्णले पनि भन्नुभएको छ, एउटा त वस्त्र जस्तै हो, बासांसी जीर्णानी यथा बिहाए नवानी जीर्णानी नरोपराणी, त्यो वस्त्र नै हो शरीर, त्यो वस्त्र धारण गरेको छ जीवात्माले, वस्त्र कहिलेसम्म धारण गरेको? कति उमेर भयो अहिले? 50 भयो, त 50 वर्ष नै यस्तो कपडा कति फेरियो थाहा छ, याद छ? छैन नि। नाम के हो? हा, पार्वती, पार्वती, अब सोच्नु नाम तपाईँको पार्वती हो, हेर्नुहोस्, 50 वर्षको उमेरमा तपाईँले कति लुगा तपाईँले फेरिसक्नु तपाईँलाई थाहा छैन, होइन?
भने पनि नाम त त्यही पार्वती नै हो कि होइन, मरुञ्जेलसँग पार्वती नै नामले चिन्छन्। ठिक त्यस्तै प्रकारले जीवात्माले 84 लाख प्रकारको कपडा बदले पनि त्यो जीवात्मा नै हो त्यो शरीरभित्र। अब त्यो जीवात्माले अहिले त यो कपडा लगाएको छ, मान्छेको कपडा लगाएको छ, भोलि कुकुरको कपडा लगाउनु पर्यो भने के हुन्छ, भोलि बिरालोको कपडा लगाउनु पर्यो भने के हुन्छ, ठाउँ ठाउँमा त्यो घर घरमै त्यो बच्चा बच्ची सार्नु पर्छ पर्छ, बिरालो कति बच्चा कति दिन बच्चा सार्छ। परम प्रभु की है वाणी, परम प्रभु की है ये वाणी, जल्दी ही सतयुग आएगा।